यो चाहिँ 2019 को हो के अरे। अहिलेसम्म मेरो स्मार्ट कार्डलाई आएको छैन। हेरौँ अब आज आउँछ कि नै, टेस्ट गर्नु पर्यो। आयो भने ठिकै छ, आएन भने नि ठिकै छ। हेलो एन्ड वेलकम ब्याक टु माई च्यानल। होइन आज चाहिँ केही छैन, त्यही स्मार्ट लाइसेन्स दिन जानु पऱ्यो भनेर क्या। 1 वर्षभन्दा बढी भइसक्यो, अहिलेसम्म आएकै छैन भन्छ। अनि एसएमएस गर्दा त अहिले त झन् सरी के डिटेल्स पो भन्छ। अनि अब मेरो साथीको भाइले चाहिँ दिए थिएँ भन्थ्यो। अब हेरौँ मेरो पनि आएको छ कि आएको छैन। आएको छ भने लिएर आउँछु, आएको छैन भने यतिकै हावातालको राइड हुन्छ। अनि नेपाल सरकारको लापरवाही हुन्छ। Happy este to hodi bro, jade este to hodi ho. Happy este to hodi bro, jade este to hodi ho. यत्रो 1 वर्ष 1.5 वर्ष हुनलाई चाहिँ अहिलेसम्म त अब एउटा लाइसेन्स आउँदैन स्मार्ट कार्डको। पछाडिको लिक्विड पनि सक्यो भन्थ्यो क्या त्यसले, है भर्खर हावा भरेको थियो। अब लिक्विड पनि हाल्नुपर्ने होला कुनै दिन। म त टायर चेन्ज गरौँ जस्तो लाग्छ, तर टायर चेन्ज गर्ने अहिले फेरि रोड राइड अब अडो इवन है। आज अडै हो, इभनहरू पनि मस्त चलाइरहेछ फेरि। अब सिधै जगतेसम्म जाने हो। अनि त्यहाँ गएर जित्ने हो। Wait a minute. Who are you? You're never gonna make it, you're not good enough. There's a million other people with the same stuff. You really think you're different, man, you must be kidding. Think you're gonna hit it, but you just don't get it. It's impossible, it's not probable, you're irresponsible. Too many obstacles, you gotta stop it, yo. You gotta take it slow, you can't be a pro, no waste your time no more. Who the fuck are you to tell me what to do? I don't give a damn if you say you disapprove. I'm gonna make my move, I'm gonna make it soon. And I'll do it cause it's what I wanna fucking do. Cause all these opinions and all these positions, they come in millions. They blocking your vision, but no you there's no way that you make it. Maybe you can fake it. धेरै पछि यो हाइवे चलाएको जस्तो डर लागिरहेको छ मलाई त। Take that. Make them take it all back. Don't tell me you believe that. Aren't you just gonna take that? Or will you fucking fight back? Fight back. Making everybody here knows that you just fake it. Nah, I don't wanna hear it anymore. I don't wanna hear it anymore. All these fucking thoughts, they are not what I need anymore. I'm about to shut the motherfucking door on all you poor ass haters with your heads in the clouds, talking out loud so proud. You better shut your goddamn mouth. पहिला पनि छिराउँथेँ मैले, तर यस्तो बित्ति चाहिँ बौलाको चाहिँ छिराउनु त घुटाउँदैन थियो। अब गाई आएर हिँड्यो, गाई। Aren't you just gonna take that? Make them take it all back. Don't tell me you believe that. Aren't you just gonna take that? Or will you fucking fight back?
कुरा थियो अनि अडिगनको त लास्टै स्ट्रिक भएर रहेछ क्या अनि भाइको फेरि ठिक हुन्छ अनि आज अर्को दिन त्यही भएर अनि त्यही भएर चाहिँ आज चाहिँ भएन यता त फेरि रोड बनाउन लगाइरहेको छु नि त यतिजना प्याच मात्र बनाउनु हो जब यतिजना प्याच बनाउनको लागि पनि बनाएपछि डाङडुङ राम्रो बनाउनु नि धुलो एनएसै हो क्या स्योर त्यो फटाको एनएस पुरा पाल पारेर फटाफट अलिकति मात्र बेस बढाएर त ठिकै छ नि यार त्यो ट्यार टुर गरेर बस्छ मैले बिर्सिछ यार कतातिर थियो त्यो अफिस राइट चाहिँ राइट साइडमै थियो अलिक पर हो कि नजिकै हो यही राख्नु पऱ्यो बाइक चाहिँ यहाँ त पुरै चेन्ज भएको छ 2000 years later लाइसेन्स पनि पायो होइन 1 वर्षपछि पायो अब नाकिताको चाहिँ बिहाल नहुनेको यो हावा लाइसेन्स बोकेपछि अनि सधैँ नाइजा बोकेर हिँड्नुपर्छ नयाँ लाइसेन्स पुरानो भइसकेको थियो भिजेर गरेर अब बल्ल अब चट्ट लगाएर घर जाने हो त्यति हो त्यो भिडियोमा हाल्न पनि सक्छु नहाल्न पनि सक्छु यतिकै ऱ्यान्डम भिडियो थियो त्यही रमाइलो चाहिँ एकछिन त एनएसको केटाहरू आयो र अलिकति रमाइलो हुन्छ नभए त छ्याउरे भ्लग सब छ्याउरे म त एकछिन साइको भएर आएन त्यहाँ गएँ हेर्छु कुमारी ब्याङ्क छ तल त अफिसै छैन ल मा कहाँ गयो अफिस भन्छु अनि पछि हेरेको त माथि बोर्ड राखेको रहेछ अनि फेरि लाइसेन्स पनि मैले फेरि सबैले एकजनालाई कलेक्ट गर्नु भन्थ्यो क्या अनि सबैको ल्यामिनेसनवाला थियो मेरो चाहिँ थिएन अनि हेर्छु त ल सबैको ल्यामिनेसन भएको बेला मात्र आइरहेछ मेरो त छैन कसलाई दिएँ यादै नभइरहेको क्या कुन चाहिँ लाइसेन्स दिएँ ल लाइसेन्स नै नआउला कि भन्छ मैले एक वर्षपछि बल्ल आयो यार त अब लाइसेन्स पनि Jan 2019 भनेको अनि 20 को सेप्टेम्बर अक्टोबर भइसक्यो यार यस्तो त छ हालत
भाइ पनि अब भित्रको बाटो लुकी लुकी आएको भए बरु भाइ र म सँगै आउनुहुन्थ्यो। अनि त्यो सायद त्यसको नि आयो, त्यसको त आएन होला त्यति, 2020कै हो त्यसको त। अब केही छैन रमाइलो। अब त्यहाँ हाइवे आएपछि एकछिन साइडमा लाउनु पऱ्यो। अनि एउटा काम गर्न छ, फोन गरौँ। यदि त्यो खाली छ भने ठिकै छ, खाली छैन भने घर जाने। एकछिन त कस्तो अड लागिरहेको होइन, त्यति धेरै मान्छे थियो, छेउमा बसिरहेको थिएँ म। अनि लाइसेन्स दिएँ एकजनालाई, अनि त्यसैले लिएर गयो क्या लाइसेन्स। अनि सबजनाले मलाई हेरेछन् न, हेलमेटै खोलेको छैन मैले। अनि उसको इतना देखा जितना देखा जा सकता था, लेकिन फिर भी 2 आंखों से कितना देखा जा सकता था। आए हाय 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 आए हाय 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 हेरेको हेरेछन् के छ, मैले के गरेर पछि पो याद आएर क्या, यहाँ हेलमेट गोप्रो झुन्डाइरहेछ। अनि मान्छेले हेर्न त भइहाल्यो नि हेलमेट। अब यसले मलाई जानै दिन्न, के थाहा छ मलाई, लागिरहेको थियो मलाई। काठमाडौँ कस्तो उडाएको त धुलो हो, भयो त। minutes later. त्यही अब कुरा भयो एकैछिन। अनि एउटा सानो काम छ, त्यो पनि गर्छु। अस्ति गोप्रोको माइक एडाप्टरको पैसा सोधेको 9000 हो, कति पो भन्थ्यो यार, लास्ट महँगो भन्यो। अनि फोटो भनेर साउन्ड रेकर्डै किन्छु भनेर साउन्ड रेकर्डर किनेको, दराजबाट झन् खाते टाइपको परेछ। कामै नगर्नेमा पैसा चुनामा त लाग्यो 4000, केही न केहीको वेस्टमा त भयो। अनि अब टाइप सीको ज्याक, अनि उतापट्टि चाहिँ अर्को त माइक भयो भने चाहिँ राम्रो हुन्थ्यो भनेको सोचेको। त्यो पनि अब भरै लागेन क्या। अब महाबौद्धतिर गएर किन्न हुन्थ्यो। महाबौद्धमा अब यस्तो छ, पुरानाको बेला अब जाने रिक्स पनि हुन्छ। अब त्यस्तो भित्रको छ। अनि त्यसमा धेरै पसल पनि खुल्ला हुँदैन। पसल खुल्ला भए पनि सामान पनि हत्ता पाउँदैन। त्यही जुन पहिलाको स्टकमा छ त्यो छ भने छ, नभए नयाँ त खासै आएको छैन। भेट्न नि भेटेँ एउटा साथीलाई, यसो हाई गरेँ, यतैतिर थियो उसको अफिस पनि। अब घर जाँदैछु, केही काम छैन हो यार, किन यसको पछाडि परेछु म। अब यस्तो धुलो फाल्छ नि। अब यसले घुमाउनु लाग्यो कि ठोक्न लाग्यो कि। 반갑다.